सुखपाए नै यो क्यारिबु भन्ने छ नि यो बाह्र सिङ्गेले ऊ यहाँ गिदी निकाल्ने काम हुँदैछ गिदी निक्लिने काम हुँदैछ यहाँ है गिदी यही हो यी झ्यापै खसी काटेर तातातै झ्यापै मुखमा खाने चलन थियो नेपालमा त वा गिदी खाने झ्याम्के झ्याम बजाउने ए ए बाबु छोराले चाहिँ झ्यामझ्याम छ नि टाउको सिधाइसके यहाँ ल शङ्कर कस्तो लाग्यो त अनि तपाईँलाई कस्तो लाग्यो नि ए ल ठिक छ।